स्थानीय तहको निर्वाचनको मिति जति नजिकिँदो छ, नेताहरूको जिल्ला दौडाहा उति नै बढ्दो छ। चुनावी कार्यक्रमका लागि नेताहरू व्यस्त हुनु अन्यथा होइन, तर जिल्ला दौडाहामा हेलिकप्टर प्रयोग गरी अस्वाभाविक रूपमा खर्च भइरहेको छ। उनीहरू पार्टी कार्यक्रममा दौडिएको खर्च भने राज्य कोषबाट भइरहेको छ। मन्त्रीहरू सरकारी कार्यक्रम बनाएर हेलिकप्टरमा गई पार्टीका आम सभामा पुगिरहेका छन् भने अरू नेताले स्थानीय तहको खर्चमा हेलिकप्टर चढिरहेका छन्। यसलाई पहुँच र शक्तिका आडमा राज्यकोष दुरुपयोगको पराकाष्ठाका रूपमा लिएको छ। चैत 17 गते आकाशमा हेलिकप्टर देखिएपछि दैलेख दुल्लुबासी मध्ये धेरैको ध्यान गयो। हेलिकप्टर दुल्लुबासीका लागि दुर्लभ जस्तै हो। त्यसैले त हेलिकप्टर देख्न पाउँदा दुल्लुबासी दङ्ग देखिए। हेलिकप्टरमा सवार थिए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। उनी आधा घण्टा लामो कार्यकर्ता भेलालाई सम्बोधन गर्न त्यहाँ पुगेका थिए। त्यसपछि ओली हेलिकप्टर लिएर जुम्लाको सिन्जा हानिए। पत्नी राधिका शाक्य र केही कार्यकर्ता सहित ओली सिन्जा पुग्नुको कारण थियो अरू पार्टीका कार्यकर्तालाई एमाले प्रवेश गराउनु। उनी सिन्जामा धेरै समय बसेनन्। चुनावी सभालाई सम्बोधन गर्न कालीकोटको मानमा पुगे। अभाव र भोक सहँदै आएका ती विकट जिल्लावासीको ध्यान ओलीको भाषणले खिचेन। चढ्न नपाए पनि धेरैले हेलिकप्टर हेरेर चित्त बुझाए। ओली पार्टी कार्यक्रमका लागि दौडिए बापत त्यो दिन कम्तीमा 12 देखि 15 लाख रुपैयाँ हेलिकप्टर भाडामा खर्च भयो। भाडा चाहिँ जुम्लाले बेहोरेको छ। त्यसपछि अर्कोतिर चाहिँ कालीकोट र जुम्ला गरेर जुम्लाले चाहिँ नेपालगञ्जबाट जुम्लाबाट कालीकोटबाट नेपालगञ्ज जाने भाडाको व्यवस्था हामी जिल्ला कार्य समिति जुम्ला र कालीकोटले गरेको। 2 दिनपछि चैत 19 मा ओली हेलिकप्टरमै खोटाङको हलेसी पुगे। दिक्तेल बजारमा गरिएको सभालाई सम्बोधन गर्न ओली पत्नी राधिकाका साथै नेता रामबहादुर थापालाई साथै लिएर गएका थिए। सवारी साधनमध्ये हेलिकप्टर सर्वाधिक महँगो मानिन्छ। ओली यसरी एकपछि अर्को गरी हेलिकप्टरमा जाँदाको खर्च कसले बेहोरिरहेको छ? पार्टी कार्यक्रमका लागि हेलिकप्टर चढ्ने ओली एक्लो होइनन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नाम पनि अगाडि नै आउँछ। चैत 12 गते उनी गोरखाको बारपाक हेलिकप्टरमै पुगे। उनी चढेको हेलिकप्टर अवतरण गर्दा बारपाकवासी धुलोले चिनि नसक्नु भए। दाहालले हेलिकप्टर चढेको भाडा भने सुलीकोट गाउँपालिकाले बेहोर्यो। गाउँपालिकाले आफ्नो प्रशासकीय भवन उद्घाटनका लागि दाहाललाई 1,90,000 रुपैयाँ भाडा तिरेर दाहाललाई हेलिकप्टरमा लगेको थियो। तिनै दाहाल बिहिबार हेलिकप्टर लिएर सिराहाको मिर्चैया पुगे। कार्यक्रम थियो दिवंगत माओवादी कार्यकर्ता रामप्रताप शाहको नाममा नगरपालिकाले बनाएको गेट उद्घाटन। दाहालले चढेको हेलिकप्टर भाडा 2,60,000 नगरपालिकाले बेहोरेको छ। चैत 19 गते गृहमन्त्री बालकृष्ण खाँड कार्यवाहक प्रधानमन्त्रीका रूपमा नेपाली सेनाको हेलिकप्टर लिएर तेह्रथुम पुगे। त्यहाँ जिल्ला प्रशासन कार्यालयको भवन उद्घाटनको तालिका थियो। खाँड तेह्रथुमको कार्यक्रमपछि त्यही दिन नेपाली काङ्ग्रेसको सभालाई सम्बोधन गर्न हेलिकप्टरमा धनकुटा पुगे। चैत 7 गते प्रधानमन्त्री शेरबहादुर देउबा नेपाली सेनाको हेलिकप्टरमै मोरङ, पाँचथर र खोटाङ डुलेका थिए। अस्पताल र अरू कार्यक्रम उद्घाटनको तालिका राखिए पनि निर्वाचनलाई लक्षित गरी देउबाले त्यो दिन सेनाको MI-17 हेली चार्टर गर्दा राज्य कोषबाट करिब 81 लाख रुपैयाँ खर्च भएको थियो। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले चैत 7 मै काठमाडौँसँगै जोडिएको नुवाकोट पुग्न हेलिकप्टर प्रयोग गरे। उनी पञ्चकन्या गाउँपालिकामा पार्टीको भेलालाई सम्बोधन गर्न पुगेका थिए। हेलिकप्टर अवतरण गर्दा किसानको मकैबारी नष्ट भएको थियो। नेताहरूले पहुँच र शक्तिको दुरुपयोग गरी सकेसम्म सरकारी ढुकुटीबाट हेलिकप्टर चढिरहेका छन्। केन्द्र सरकारबाट भाडा नबेहोरिएको अवस्थामा आफ्नो पार्टीले जितेका स्थानीय तहबाट खर्च भराउने काम भइरहेको छ।
यी दुई अवस्थामा बाहेक पनि नेताहरूबीच हेलिकप्टर चढ्ने प्रतिस्पर्धा छ, जसको भाडाको स्रोतलाई लिएर उनीहरूमाथि गम्भीर प्रश्न उब्जिएको छ। प्रधानमन्त्री हिँड्दा भन्नुहोस्, नेताहरू हिँड्दाखेरि मोटरहरूको लाइन खाती, तर त्यो सबैको खर्च त कसै न कसैले तिर्नुपर्छ। त्यो तिर्ने कसले भन्दा तपाईँ हामीले तिरेको ट्याक्सबाट हो। तर त्यो देखाएर उनीहरूले चाहिँ म गतिलो छु भनेर प्रमाणित गर्न खोज्छन्। त्यो सान भान देखाउने एउटा तरिका। अनि दोस्रो, तपाईँ हामी हौँ, हामी फेरि त्यो सान भानलाई महत्त्व दिन्छौँ। त्यति मात्र होइन, नेताको नक्कल गर्दै पदको दुरुपयोग र अपारदर्शी रूपमा हेलिकप्टर चढ्ने विकृति कार्यकर्ता तहमा पनि मौलाएको छ। जिल्ला संवाददाताहरूको सहयोगमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। नेताहरूको हेलिकप्टर मोह र खर्चको पारदर्शिताका विषयमा संवाददाता अक्षर काकाले पूर्व अर्थ सचिव रामेश्वर खनालसँग कुराकानी गरेका छन्। निर्वाचन आयोगले जुन सीमा राखेको छ त्यसको 20औं-30औं गुणासम्म मानिसहरूले स्थानीय चुनावमा पनि खर्च गरेको विगतमा देखियो। त्यो खर्च गरेको देखिसकेपछि निर्वाचन आयोगमा घोषणा गरेको कागजलाई मात्रै विश्वास नगरेर त्यसको परीक्षण गर्ने प्रणाली भइदिएको भए हुन्थ्यो। अहिलेसम्म त्यसको परीक्षण गरेर त्यो सम्पत्ति कहाँबाट ल्याइयो अथवा त्यो पैसा कहाँबाट ल्याइयो भने प्रश्न गरेर प्रश्न सन्तोषजनक भएन भने सम्पत्ति शुद्धिकरण अन्तर्गत अथवा भ्रष्टाचार अन्तर्गत कारबाही गरेको उदाहरण अहिलेसम्म नेपालमा छैन। अहिले निर्वाचन आयोगले निर्वाचनमा खर्च गर्न पाइने रकमको सीमा मात्रै तोक्ने होइन कि त्यो सीमासम्म गरियो कि गरिएन भन्ने कुरा लेखा परीक्षण हामीले गर्छौँ र लेखा परीक्षण गर्दाखेरि केही गरी बढी खर्च भएको पाइयो। किनभने त्यो त सहजै पत्ता लगाउन सकिन्छ। कति गाडी प्रयोग गरिएको थियो, हेलिकप्टर प्रयोग गरिएको थियो, थिएन, त्यसको हिसाब सहजै निस्किन्छ। त्यो निकालेर कम्तीमा पनि केही व्यक्तिहरूलाई कारबाही गरियो। सम्पत्ति शुद्धिकरणको अभियोग लगाएर अथवा भ्रष्टाचारबाट कमाएको पैसा प्रयोग गरिएको रहेछ भन्ने अभियोग लगाएर कारबाही गरियो भने अलिकति निर्वाचनको वित्तीय व्यवस्थापनमा पारदर्शिता आउन सक्थ्यो। अनि त्यो पार त दुरुपयोग हो। त्योभन्दा पनि बढी ठुलो दुरुपयोग चाहिँ अहिले लोकतन्त्रमाथि नै धज्जी उडाउने गरी, लोकतन्त्रमाथि नै आम नागरिकको विश्वास चाहिँ कमजोर पार्ने गरी टिकट प्राप्त गर्नको निमित्त नेतृत्व वर्गलाई, उच्च तहको नेतृत्व वर्गलाई रकम दिएर टिकट प्राप्त गरेर त्यो रकम एउटा लगानीको रूपमा त्यहाँ जान्छ र भोलि पदाधिकारीमा निर्वाचित भएर आइसकेपछि, किन पार्टीको ब्याकअप व्यवस्था निर्वाचित भएर आइन्छ कुनै पदमा गइसकेपछि, अनि त्यो पदको दोहन गरेर भनेर राज्य स्रोतको दोहन गरेर आम नागरिकले पाउनुपर्ने सुविधाको रकम कटौती गरेर अथवा निर्माणजन्य कामहरूमा कमिसन खाइदिएर अनि त्यो लगानी उठाउने जुन प्रक्रिया छ नि, त्यो प्रक्रिया निरुत्साहित गर्न त आवश्यक छ। त्यो प्रश्न त्यहाँनिर उठ्नुपर्ने हो। मुलुक यति गरिब किन छ भने यहाँका शासक, प्रशासक र नेताहरूको मुद्दा गरिबी कहिल्यै बनेन। मुलुकको विकास र समृद्धिका मुद्दा उनीहरूले बिर्सिसके। सुविधा भोगमा उनीहरू यसरी लिप्त छन् कि आफ्नै वरपरको गरिबी उनीहरू देख्दैनन् वा भनौँ देख्न चाहँदैनन्। चुनाव प्रचार प्रसार र भ्रम वितरणका लागि हेलिकप्टरमा सयर गर्ने नेताहरूले यति धेरै पैसा कहाँबाट ल्याउँछन्? सत्तामा रहनेहरू राज्य कोषको दोहन गर्छन्, सत्ता बाहिर रहनेहरूको खर्च भने अझै रहस्यमै छ। त्यसबाहेक आम कार्यकर्ताहरू पनि चुनाव प्रचार प्रसारका दौरानमा 10औं पटक विमान सयर गर्छन्। यो खर्चको स्रोत के हो? चुनावी प्रचार प्रसारसँगै सबै दल र नेताहरूले यसको हिसाब किताब सार्वजनिक गर्नुपर्छ।